संध्या। माधव अर्को किल्ला देऊ त। माधु अझसम्म रिस मारेको छैन। त्यो ईश्वर ईश्वरले हातपात गरेको कुरा किन नभन्नु भनेको त? भनेर पनि कसले सुन्छ र हाम्रो कुरा? सबै गाउँले उनीहरूकै पक्षमा छन्। उनीहरू धेरै धनी छन् भन्यो भने उल्टै हामीलाई आरोप लाउँछन्। रुद्र ठुल्वा छन् नि, अरूलाई त सम्झाउँछन्। अरू र आफ्नोमा फरक पर्छ माधु। तपाईँ पनि त ठुल्पाको आफ्नै मान्छे हो नि। आफ्नै हौ, तर ईश्वर दाई जतिको हामी होइनौ। ईश्वर दाई त आफ्नै हुन् नि। उनले गरेका गल्ती कसैलाई भन्दैनन्, सबै ढाकछप गर्छन्। अब त्यस्तो गर्यो भने म त्यसको हात च्वाट्टै गिडिन्छु। ल हेर, यो सन्ध्या त धुरी पो चढिछ त। छोरी मान्छेले धुरी चढ्नु हुन्न भन्ने थाहा छैन? धुरी चढ्ने काम त छोराको के? भाउजूले हलो त जोत्नु भएको छ, धुरी चढ्ने के भयो र? उस्तै पऱ्यो भने भाउजू मलामी पनि जानुहुन्छ। त्यो दिन आउन पनि बेर छैन। गाउँका छोरा मान्छे जति सबै परदेश गइसके। छोरा मान्छेको मुख ताकेर बस्न थाल्यो भने घर घरमा लास चढ्न बेर छैन। बुझ्नुभयो आमा, भाउजूले कस्तो गाठी कुरो गर्नुभयो। ल ल, काम अलि छिटो गर्नु पर्यो। तल घट्टामा भारीको तातो लगाइसक्यो होला। सन्ध्या, तल पनि बडा घर जानु ढिलो भयो। के हाल बनाएको बाबु तैले? आफ्नो यति राम्रो दारी छ, किन काट्नु? दारी होइन, काँडा गाडी हो त्यो। होइन, मेरो दारीले के गर्यो तिमीलाई? के हुनु, मलाई मन पर्दैन। उता बस न, छोड न, म दारी काट्दैछु। उता बस है, छोड न। आफू भने उसलाई भेट्न कहाँदेखि कत्रो जोखिम मोलेर आइरहेको छु, ऊ भने उता जाऊ भन्छ। तिमीलाई यहाँ नआऊ भनेको होइन मैले, गाउँले देखे भने के भन्छन्? नआऊ भनेको होइन, उता बस, उता बस। ह्या, के को लाज? हामी त हुनेवाला बुढाबुढी हौ, के को डर, के को लाज? अब हुनेवाला पो हो त, भइसकेको त छैन नि। तिमीले त मलाई भगाएर लैजान त परै जाओस्। भयो, म तिमीलाई नै भगाएर लान्छु, किन जाऊ? कहाँ लान्छौ? अब त खुन्सेला होइन, हिम्मत छैन भनेको होइन। अरे संध्या।